Welcome back to my channel. It's Maddy vlog and it's me, Maddy Vaidya. Again, I'm here with a new vlog. जुन चाहिँ आज हाम्रो हट्टिचौरको vlog हुनेवाला छ हैन, जुन चाहिँ दोलखामा छ हैन, दोलखामा छ। र यो चाहिँ अब आज फ्राइडे चाहिँ हामी जान्छौँ हैन। आज चाहिँ अब बीचबाटोमा जहाँसम्म पुगिन्छ हैन। अब मोडे चाहिँ कुरा भइरहेको छ हैन। र मोडे एक दिन बसेर अब त्यताबाट चाहिँ अब मोडेबाट अब करिबमा चाहिँ बाइक लग्न मिल्छ हैन। त्यसपछि चाहिँ अनि आधी हाइक नै छ होला हौ, धेरै टाढा छ भन्दै हुनुहुन्छ। त्यही भएर आज हामी फ्राइडे हिँड्या हो। सो यो चाहिँ 2 दिनको भ्लग हुनेवाला छ हैन। पार्ट 1 र पार्ट 2 गरेर राख्छु कि ल एकैचोटि राख्छु हैन, थाहा छैन। लेट्स सी के हुन्छ। र गाइज हिजोको चाहिँ हाम्रो हिजो जुन चाहिँ हामी जनै पूर्णिमाको भ्लग थियो हैन, त्यो पनि हेरिदिनु होला है। जुन चाहिँ मैले अपलोड गरिसकेको छु त्यो चाहिँ अलि हावा भइदिएको छ कि भन्ने भन्दाखेरि चाहिँ फुल फ्रेममा खिच्छु भनेको अब एटलिस्ट अर्कै रेसियोमा क्लिक भइदिएको रहेछ कि। खासमा त 16:9 खिच्ने भनेर सेटिङ हाने हो हैन। अब खै कसो गरेर कसो भयो, बिग्रियो। तर हिजो पनि डेन्जर रमाइलो भएको थियो जुन चाहिँ हाम्रो लौके झरना थियो। सो त्यो पनि बवाल नै थियो यार। झरना त 2टा छ अरे लौकेको थियो कि, एउटा माथि एउटा तल। त्यही हो, हेरिदिनु होइन, पुरै डिटेलहरू छ त्यसमा। हजुरहरूलाई दामी नै लाग्छ होइन, लौके झरना दामी नै छ। र आजको चाहिँ हट्टिचौर झरना, हट्टिचौर हो कि समथिङ, सरी है इफ प्रनाउन्स चाहिँ गलत गरेको भए। मलाई पनि फुल डिटेल थाहा छैन कि। प्लान चाहिँ भर्खर बनायो है, ट्याक्क प्लान बनेर अफिसमा टक्क छिटो छुट्टी लिएर सर्भिसिङ गरेर चाहिँ हल्का अब पेट्रोल हालिदियो 150 को। त्यही हो। पानीमा आइसकेको छ। अब मूल पानीबाट अब जर्सिङ पौवा चाहिँ हुँदै जाने भन्दै हुनुहुन्थ्यो। साको जर्सिङ पौवा हुँदा चाहिँ अब उता धुलीखेल भन्दा चाहिँ यता 10 किलोमिटर चाहिँ नजिक पर्ने भन्दै हुनुहुन्थ्यो। अब मलाई यो बाटो त थाहा छैन नर्मल्ली। लेट्स चाहिँ अब कस्तो हुन्छ होइन, कति टाइम लाग्छ हेर। दामी भन्ने ठाउँमा चाहिँ यहाँ आइपुगेको छ होइन। यो साकुको एरियाबाट आयो भने चाहिँ यो मेलम्चीको बिच बाटोमा चाहिँ आइने रहेछ होइन। यसको त्यो लोकेसन डिटेल चाहिँ मैले अहिले डिस्क्रिप्सनमा हालिदिन्छु होइन। मलाई पनि एक्ज्याक्ट थाहा छैन, तपाईँहरूलाई सोध्नुपर्छ होइन। जस सर्टकट नै आयो यार। मैले चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। हामी चाहिँ अहिले यता 0 किलोमिटर चाहिँ आइपुगेको छ। 0 किलोमिटरबाट चाहिँ अब यता तल चाहिँ लागिरहेको छ। यताबाट त धेरै टाइम 0 किलोमिटर नै छ नि दोलाल घाट त। त्यही त, यहाँ दोलाल घाट आइसकेको छ। हामीलाई त्यहाँ जियोस् भनौँ बौद्धबाट यहाँ आउनलाई चाहिँ 2 घन्टा चाहिँ लाग्यो त्यो सर्टकट चाहिँ। नर्मल्ली अब यो टाइम त ठिकै हो, 2 घन्टा। त्यस्तो स्पिड पनि आएको छैन नि त। त्यही हो, बाटोमा हल्का चिप्लियो, बाङ्गो भयो, त्यही हो मिलाउनु पर्छ। खाना खाएर चाहिँ सुकुटेमा चाहिँ अब चाहिँ हिँड्न लाग्यो। हामी चाहिँ यता मुडे गएर चाहिँ बस्नेछौँ होइन। त्यही अब हेरौँ लेट्सी कति टाइम लाग्छ। यहाँबाट मुडे जान चाहिँ अब 1-2 घन्टा नै लाग्ला जस्तो छ, बट एक्ज्याक्टली चाहिँ थाहा छैन। ल त्यहाँ गएर चाहिँ अपडेट दिन्छ है त। खाडीचौर भन्ने ठाउँमा आइसकेको छ। त्यहाँबाट चाहिँ अब यता राइट लिगेको छ होइन। अब मोडे आउन चाहिँ अब कति टाइम लाग्छ लेट्स सी होइन। एक्ज्याक्टली चाहिँ थाहा छैन कति टाइम लाग्छ। हो है त,
आज हिजो हामी चाहिँ यता मोडे आएर चाहिँ हिजो राति चाहिँ यहाँ रिसोर्टमा चाहिँ बसेको थियो होइन 10 बजीतिर आइसकेको थियो हामी चाहिँ र अहिले हल्का हल्का पानी पर्ने जस्तै देखिएको छ ठिक छ अब चाहिँ यहाँबाट हिँड्नुपर्छ लेट्स सी कति टाइममा पुगिन्छ हात्तीछहरा मैले यो पनि प्रनाउन्स गलत गरेँ हात्तीछहरा रहेछ धेरै रिसर्च पनि गर्न पाएन होइन कहाँ हो कसो हो होइन किनभने प्लान एकदम सडन बन्यो नि त त्यही भएर नाम पनि राम्ररी याद नगरिकन जस्ट झर्नाको फोटो हेरेर आइदियो हो होइन लेट्स सी कस्तो सो गाइज हामी चाहिँ अब यता रिसोर्टबाट हिँडिसकेको छ होइन हाम्रो हात्तीछहरा भन्ने ठाउँमा हाम्रो झरनामा सो अब मैले त बिच बिचमा चाहिँ हजुरलाई अपडेट गराइदिन्छु के कस्तो हो ठाउँहरू लेट्स सी तर यहाँको सिनहरू चाहिँ अलिक बवालै छ जेस हुस्सु चाहिँ लाएर चाहिँ हामीले जान्छ यहाँ धेरै नर्मली यो मोडेमा घाम नै पर्दैन भन्दै थियो किन त्यहाँको लोकलले लाइक 2 month भरे घाम नदेखेको सो बिहान बिहान चाहिँ हल्का छल्को देखिन्छ त्यसपछि चाहिँ देखिन्न भन्नुहुन्थ्यो त्यसले बाटो चाहिँ यस्तो छ है गाइज घाम लागि अनि यहाँ चाहिँ एउटा बोर्ड रहेछ हात्तीछहरा जाने बाटो हस् हात्तीछहरा जाने यहाँ चाहिँ बोर्ड टाँसेको छ माथिसम्म बाइक जान्छ भन्नुभएको छ अब कतिसम्म जान्छ त्यहाँसम्म चाहिँ बाइक लगाउनुपर्छ सो गाइज हाम्रो चाहिँ भाइहरूले चाहिँ ब्लग बनाउने भने र उनीहरूले चाहिँ भन्छ है त आफ्नो गाउँको बारेमा ल भन न के हुन ल हेरेर भन है त स्क्रिनमा हेरेर भन न त्यसरी हेरेर मेरो गाउँको नाम चाहिँ दोलखा हो अनि हेरेर भन न हेरेर भन मलाई मनपर्ने गेम फ्री फायर हो तिम्रो फेभरेट प्लेयर को भन न त जेरोक्स हो जेरोक्स वाह अनि तिम्रो जेरोक्स चिन्नुहुन्छ तिम्रो मेरो सिजन तामाङ है यहाँबाट अफ गर है फेरि यहाँ सो हामी चाहिँ यहाँ थनलाकी भन्ने ठाउँ होइन मा चाहिँ आएर चाहिँ यता चाहिँ नास्ता खायो होइन यो चाहिँ लास्ट घर नै रहेछ भन्नुभयो होइन उहाँहरूले अनि त्यही भएर यदि कोही आउनुहुन्छ भने चाहिँ त्यहाँ खाँदा हुन्छ होइन किनभने लास्ट हो होइन त्यसपछि चाहिँ कुनै पसलहरू यताउति छैन अरे होइन अब एज लोकल चाहिँ यहाँबाट चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ भन्दै हुनुहुन्थ्यो होइन लेट्स अब कति टाइममा पुग्छ हामी त्यही अनुसार अपडेट हुन्छ है तर सो गाइज हामी चाहिँ यता आधी बाटो आए जस्तो त लागेको छ हामी त्यहाँबाट चाहिँ हिँडेको चाहिँ 1 घन्टा 35 मिनट भयो अब लेट्स कति टाइम लाग्छ अझै यस्तो हेर्दा त झर्नाको साउन्ड ठुलै आएको छ है तर बिचमा चाहिँ बाटो चाहिँ डेन्जर चिप्लो छ है जुगाहरू पनि डेन्जर छ हेरेर आउनुपर्छ सो यस्तो बाटो आउने रहेछ यो नर्मल्ली हजुरहरूको होइन बाटो कोही नआएको जस्तो छ कि धेरै टाइम भयो होइन आइदिएछ है यस्तो हिँडेको बाटो चाहिँ देखिँदैन है हो जुगा लाग्नु डेन्जर कहाँमा छ गाइज हामी फाइनल्ली
हात्तीछहरा घरमा चाहिँ आइसकेको छ होइन यस्तो बवाल सो गाइज हामी आइसकेको छ हात्तीछहरा अघि चाहिँ मैले हात्तीचौर भनिदिएँ होइन सरी फर द्याट हात्तीछहरा हो जस यहाँ आउन चाहिँ 2 घन्टा लाग्यो हामीलाई एक्ज्याक्टली वेट यता नानाहरूले चाहिँ अब 1 घन्टामा आइपुग्छ भन्नु होला हामी चाहिँ लङ घुम्ने होला है सायद हेर्दा पनि लागेको थियो कोही आएको छैन भनेर माइ गॉड त्यस्तो छ मोबाइल पनि ल हाम्रो यहाँ गाउँको भाइहरू चाहिँ बोल्ने भन्नुभएको छ होइन ल आफ्नो गाउँको बारेमा चाहिँ भनिदिनु ल 1 by 1 कसले भन्ने हो होइन भन्देऊ न भन्देऊ ल ल हाम्रो गाउँमा चाहिँ घुम्न आउनु होला यस्तो छ होइन भाइरल भएको छैन होइन भाइरल भएको छैन तर हुँदै हुँदै ल एकदम नामै हात्तीछहरा हात्तीहरू पनि हात्ती चाहिँ पाइँदैन हात्ती चाहिँ कहाँ जस्तो छ खासमा चाहिँ यो हात्ती ए त्यो सुड भएर सुड जस्तो चाहिँ माथि सो गाइज फाइनल्ली हामी चाहिँ यो हात्तीछहरा झर्नाबाट चाहिँ अब फेरि ब्याक जान लागेको छ होइन एज अ सिनेमेटिक सर्ट हेर्नु नै भयो होला होइन बबाल चाहिँ एकचोटि वान्स भिजिट गर्नु होइन जिएस काठमाडौँबाट ओभरअल 6 आवर बाइकमा होइन 6 घन्टा बाइक त्यसै चाहिँ 4-5 घन्टा बाइकमा र 2 घन्टा चाहिँ हिँड्नु पर्छ अलि बाटो चाहिँ अस्तव्यस्त नै छ 2 घन्टा तर उर्थित नै छ 4 घन्टा हो 10 घन्टा टोटल राम्रो छ है तर ठाउँ पनि अनि ग्रिनेरी पनि बबाल छ ल फाइनली गाइज हामी माथिबाट चाहिँ तल झरिसकेको होइन माथिबाट चाहिँ झर्नलाई चाहिँ लगभग हामीलाई 1 घन्टा जति लाग्यो कि जानु चाहिँ 2 घन्टा आउनु चाहिँ 1 घन्टा अलिक छिटो आएर अब यहाँबाट अब दिदीहरूलाई पुरिन्छ होइन अब कति टाइममा आउनुहुन्छ अनि जानुपर्छ है त ल हामी चाहिँ मुडे आइसकेको छ होइन हामी चाहिँ अलिक छिटो आएको यहाँ चाहिँ खाना भन्नलाई होइन अब हामी चाहिँ यहाँ खाना खाएर चाहिँ निस्किन्छ मलाई अब चाहिँ 5 बज्न लाग्यो अब 6 बज्छ होला लगभग अनि अब हामीलाई त अब 10 त बज्छ नै होला काठमाडौँ पुग्दा त लेट भइसकेको छ अब त्यही हो अब हामी चाहिँ हिजो आएर पनि अलि 10 बजे हिँडेर पनि अलि कभर गर्नै सकेन नि त त्यही भएर अब छिटो आउनु होला होइन र त्यो हिँड्दा पनि अब छिटो गऱ्यो होइन त्यही हो छिटो आउँछ नत्र त लेट नै हुन्छ अब चाहिँ हामी खाना खानु लाग्यो यहाँबाट चाहिँ खाएर हिँडिसकेको छ है रात यहाँबाट अब यहाँ चाहिँ अब पेट्रोल पम्पमा चाहिँ अब पेट्रोल हाल्नुपर्छ होइन 500 जति अनि जानुपर्छ बिचमा राति हुन्छ हामीले त्यहाँ भेटाएन चाहिँ दोलाघाटबाट झन् नै निस्केको छ होइन अहिले एराउन्ड 7 बजेको छ 7 अब एराउन्ड 10मै पुगिन्छ होला काठमाडौँ त अब लेट्स सी कतिले काठमाडौँ आइसकेको छ है त्यही हो जियोस् हामीलाई चाहिँ अब 7, 8, 9 लगभग 2 घन्टा लाग्यो त्यहाँबाट आउनलाई 7 दोलाघाटबाट चाहिँ 2-2.5 घन्टा लाग्यो आउनलाई जुन चाहिँ हाम्रो त्यो 0 किलोमिटरको बाटो आएको थियो होइन यो सर्टकट रहेछ तर अलि अफ रोड छ होइन त्यो ठिकै हो
यो भनौँ न अब हामीलाई कभर गर्न त हाम्रो फ्राइडे गएको हो नि त हामी होइन अनि आज राति आयो एक दिन बस्यो तर जुन ठाउँमा गेस्ट हाउसमा बसेको जुन हामी थियो नि होइन 2000 अब ठिकै हो अब बस्नलाई मात्रै थियो कि अब अब जति ढिलो पुग्यो होइन त्यति नै चार्ज हुन्छ अब जस्ट मिलाएर जानु न त्यतिमै बसालिदिन्छ होला होइन त्योभन्दा कम गर्नु मिल्यो भने पनि गर्नु त्यतिमै गरिदिए राम्रो हो होइन कममा सो आजको ब्लग चाहिँ अब इन गर्ने बेला भइसकेको छ र यो हाम्रो ब्लग चाहिँ 2 दिनको नै थियो फ्राइडे र स्याटरडे आज है त जियोस् अब त्यहाँ जाँदा चाहिँ जियोस् अब रमाइलै भए है त औती रमाइलै भयो होइन हात्तीछहरे जुन झर्ना एक्सप्लोर गर्न गएको थियो एकदम लङ लाग्यो कि त्यो चाहिँ सुँडको बाटो जस्तै चाहिँ एउटा कन्सेप्ट रहेछ होइन अरू त मैले भेटाएन हात्तीको जस्तो सेप त्यही सुँडबाट आउने भनेको चाहिँ हात्ती छहरा राखिदिएको होला है तर त्यो ठाउँमा चाहिँ धेरै मान्छे नगर हो कि रिसेन्टली होइन आई डोन्ट नो तर त्यो चाहिँ जुन हिँडेको ट्रेल थियो होइन एकदम नै मेसी थियो कि लाइक झारसार उभिएको होइन अनि ढाकेको कोही नहिँडेको टाइपको के त्यस्तो थियो होइन तर लाइक वी फाइन्ड आवर वे र हामी पुग्यौँ त्यहाँ जस 2 घन्टा जति लाग्यो क्या 2 घन्टा जति लाग्यो होइन जुन हामी बाइक पार्क गरेको थियो जुन मैले बाइक पार्क गरेको थियो होइन त्यहाँबाट चाहिँ हाम्रो 2 घन्टा लाग्यो आउँदाखेरि चाहिँ 1 घन्टामा आइयो क्या छिटै आइयो तर आउँदाखेरि चाहिँ 1 घन्टा जाँदाखेरि चाहिँ 2 घन्टा अलि उकालो थियो त्यही भएर धेरै लाग्यो होइन बस्दै गएको हल्का छक्कै मार्दै गएको भएर पनि अलिक धेरै लगाएको होला आई गेस सो हजुर जानु होला होइन रमाइलो छ हात्तीछहरे भन्ने ठाउँ होइन त्यही हो लाइक इफ हजुरलाई धेरै इन्फर्मेसन चाहिन्छ भने चाहिँ मलाई डिएम गर्नु होइन आई विल प्रोभाइड यु द डिटेल्स सो आजको लागि चाहिँ गुड नाइट गाइज है त सबैजनालाई गुड नाइट ओके बाई बाई एन्ड गुड नाइट